तिमोथीलाई पावलको पहिलो पत्र। पावलले धेरै वर्ष यात्रामा र मण्डली स्थापना गर्दै बिताए अनि उनले आफ्नो मिसनको लागि सहकर्मीहरूको एउटा ठूलो समूह पनि तयार गरे अनि तिमोथी यिनीहरू मध्येका एक थिए। पावल एक पटक लुस्त्रा भन्ने सहरमा थिए र त्यहाँ उनले तिमोथीको विश्वसनीय आमा र हजुरआमालाई भेटे। साथै उनी तिमोथीको येशूप्रतिको जोश र भक्तिबाट धेरै प्रभावित भएका थिए। त्यसैले पावलले उनलाई धेरै वर्षसम्म चेलापनमा हुर्काए अनि अन्ततः मण्डलीको मिसनको निम्ति विभिन्न मण्डलीहरूमा पठाउन थाले। अनि जब पावलले केही अगुवाहरूका समूहले एफिससको प्रभावशाली मण्डलीमा घुसपैठ गरेका छन् अनि तिनीहरूले येशू र उहाँलाई पछ्याउने विषयमा गलत शिक्षा फैलाइरहेका छन् भनी खबर पाए, तब यस्ता अगुवाहरूको खण्डन गर्न र मण्डलीलाई सुव्यवस्थित गर्नको लागि उनले तिमोथीलाई त्यहाँ पठाए। तिमोथी त्यहाँ आइपुगिसकेपछि पावलले त्यहाँको अवस्थाको जानकारी लिन र यो मिसनलाई कसरी पूरा गर्ने भनी निर्देशन दिनको निम्ति यो पत्र पठाए। यो पत्रको डिजाइन धेरै असल तरिकाले गरिएको छ। यहाँ पत्रको सुरुवात र समापनमा तिमोथीलाई आज्ञा गरिएका जिम्मेवारीहरू छन् जो ती अगुवाहरू र तिनीहरूको खराब शिक्षाको खण्डन गर्ने विषयमा छन्। अनि यी खण्डहरूको बीचमा अर्को दुई विशाल खण्ड राखिएको छ जहाँ तिमोथीले एफिससको मण्डलीमा सामना गर्नु परेका समस्याहरूको निम्ति पूरा व्यावहारिक निर्देशनहरू रहेका छन्। अनि यी सबै भागहरू तीनवटा कविताको श्रृङ्खलाहरूमा एक अर्कासँग जोडी समापन गरिएको छ जहाँ प्रत्येक कविताले बौरी उठ्नुभएका येशूलाई संसारको राजाको रूपमा उचाल्दछ। आउनुहोस् यसको गहिराईमा गई यो कसरी भएको छ भनेर हेरौँ। पावलले यो पत्र ती अनौठो शिक्षा सिकाउने अगुवाहरूको खण्डन गर्न कसरी तिमोथीलाई एफिसस पठाएका थिए भन्ने कुराको स्मरण गराउँदै आरम्भ गर्दछन्। त्यसपछि उनी ती शिक्षकहरू कसरी तोरहका शिक्षाका विषयमा आफ्नै विचारमा जकडिएका छन् भनी बताउँछन्, विशेष गरी उत्पत्तिको पुस्तकमा ती प्राचीन कथाहरू र वंशावलीहरूको विषयमा। अनि हामी देख्न सक्छौं कि कसरी तिनीहरूले खानेकुरा, विवाह र यौनको बारेमा अनौठा शिक्षाहरू विकास गरेका थिए जुन शिक्षा येशू र प्रेरितहरूका शिक्षाहरूसँग मिल्दो थिएन। उनले ती व्यक्तिहरूको नाम समेत लिँदछन्, अलेक्जेन्डर र अमेनियस, अनि तिनीहरूको शिक्षाले कसरी मण्डलीलाई विभाजित गरेको छ भनेर उनी बताउँदछन् अनि यसले विवाद उत्पन्न गराएको छ। अनि पावल भन्छन् कि तिनीहरूको शिक्षा भ्रष्ट भएको छ भन्ने कुराको यही नै पहिलो स्पष्ट चिन्ह हो। जब साँचो क्रिस्चियन शिक्षा दिइन्छ तब येशूको मार्ग सम्बद्ध हुन्छ र यसले प्रेम र साँचो विश्वासलाई पैदा गराउँदछ। अनि उनी भन्छन् कि तोरहको उद्देश्य अनुमानलाई बढावा दिनु होइन, बरु मानवको वास्तविक अवस्था छर्लङ्ग पार्नु हो, जसरी पावलको जीवनमा त्यसले गरेको थियो। तोरहको सही शिक्षाले मसीहमा प्रकट भएको परमेश्वरको अनुग्रह हेर्न मानिसहरूलाई अगुवाई गर्दछ जो पापी र तोडिएका मानिसहरूलाई उद्धार गर्न आउनुभयो। अनि पावल यो कविताबाट समापन गर्दछन् जसले राजा येशूलाई सबैभन्दा आदर दिदछ। अनि उनी तिमोथीलाई यही मानिसहरू र तिनीहरूका झुटा शिक्षकहरूलाई रोक्न आह्वान गर्दछन्। अनि त्यसपछि उनले मण्डलीमा झुटा शिक्षकहरूबाट उत्पन्न भएका ती विशेष समस्याहरूको सम्बोधन गर्दछन्। सर्वप्रथम उनले तिमोथीलाई रोमका शासकहरूका लागि र शान्तिको लागि प्रार्थना गर्नको निम्ति नियमित रूपमा मण्डलीमा प्रार्थना सभा राख्न आह्वान गर्दछन्, किनभने राज्यको शान्तिले उहाँको सन्देश फैलाउन येशूका अनुयायीहरूको निम्ति एउटा उत्तम वातावरण तयार गर्दछ। किनकि शान्तिका परमेश्वर जसले येशूलाई मध्यस्थकर्ताको रूपमा र सबैको छुटकाराको निम्ति आफ्नो प्राण दिन पठाउनुभयो, उहाँ सबै मानिसहरू बाँचेको चाहनुहुन्छ। अनि झुटा शिक्षकहरूको ठिक विपरीत पावल तिमोथीलाई स्मरण गराउँदछन् कि परमेश्वर सारा संसारलाई बचाउन चाहनुहुन्छ अनि प्रार्थनाले यो विचार सदैव उनीहरूको सामु रहिरहनेछ। पावल त्यसपछि पुरुष र स्त्रीहरूको समस्याहरूको सम्बोधन गर्दछन् जो एफिससमा रहेका ती भ्रष्ट अगुवाहरूबाट प्रभावित भएका थिए। अनि उनी पहिले पुरुषहरूको एउटा समूहलाई चुप रहन भन्दछन् जो ती शिक्षकहरूद्वारा सुरु गरिएको रोषपूर्ण ईश्वरशास्त्रीय विवादमा तानिएका थिए। उनी भन्दछन् यी मानिसहरूले कसरी प्रार्थना गर्ने भनेर पहिला सिक्नुपर्छ। त्यसपछि उनी मण्डलीमा धनी स्त्रीहरूको समूहलाई खण्डन गर्दछन् जसले संगतिको भेलालाई फेसन देखाउने स्थानको रूपमा प्रयोग गरिरहेका थिए। तिनीहरूले उच्च कोटीका वस्त्रहरू लगाउँथे र यस्तो प्रकारको पोसाकको पहुँच नराख्ने स्त्रीहरूलाई लाजमा पार्दथे। त्यति मात्र होइन, यी स्त्रीहरूमध्ये कतिले मण्डलीमा अनुचित तवरले नेतृत्वका पदहरू लिइरहेका थिए र तिनीहरूले ती भ्रष्ट शिक्षकहरूका शिक्षाहरू सिकाइरहेका थिए। त्यसैले पावल यी स्त्रीहरूलाई चुप लगाउँदछन् र भन्दछन् तिनीहरूले मण्डलीमा सिकाउन वा नेतृत्व गर्नु हुँदैन। त्यसपछि उनी उत्पत्ति 3 अध्यायमा रहेको आदम, हव्वा र सर्पको कथा बताउन थाल्दछन्। अब यो खण्ड पावलका पत्रहरूको त्यो भाग हो जहाँ पत्रुसले भनेझैं उनलाई बुझ्न धेरै कठिन छ।
यो खण्डमा पावलले भन्न खोजेको कुराको धेरै फरक दृष्टिकोणहरू रहेका छन्। कोही विचार गर्छन् कि पावलले स्त्रीहरूलाई सिकाउन वा कुनै मण्डलीमा पुरुषहरूमाथि अधिकार गर्न सदाको लागि निषेध गरेका छन्। अनि आदम र हव्वाको बारेमा दिइएको टिप्पणीले परमेश्वरले कसरी मण्डलीमा पुरुषहरूले मात्र नेतृत्व गर्नुपर्छ भन्ने देखाइएको छ। अनि अरूहरू चाहिँ पावलले स्त्रीहरूलाई मण्डलीमा पुरुषमाथि नेतृत्वको अधिकार गर्न निषेध गरेका छन् भन्छन्, तर शिक्षा हासिल गरेपछि स्त्रीहरूले पनि पुरुष नेतृत्वको अधीनमा रही अगुवा सरह सिकाउन सक्छन् भनी विचार गर्दछन्। अनि अझै अरूहरूले पनि यो विचार गर्दछन् कि पावलले केवल एफिससका ती स्त्रीहरूलाई मात्र निषेध गरिरहेका छन् र आदम र हव्वाको बारेमा रहेको टिप्पणीले उनीहरू जस्तै ती स्त्रीहरू पनि कसरी झुटा शिक्षकहरूद्वारा छलिएका छन् भन्ने कुराको तुलना हो भन्दछन्। तपाईले जुनसुकै दृष्टिकोण लिनु भए तापनि पावल यी एफिससका स्त्रीहरू तिमोथीको नेतृत्वको अधीनमा आई एक उचित ईश्वरशास्त्रीय शिक्षा प्राप्त गर्न आवश्यक छ भन्ने कुरा यहाँ स्पष्ट देखाउँदछन्। यसको लक्ष्य भनेको तिनीहरूलाई बढ्न मद्दत गर्नु हो कि एक दिन तिनीहरू उत्कृष्ट महिला सेविकाहरू बन्न सकुन्, जसरी पावलले आफ्नो अर्को पत्रमा उल्लेख गरेका छन्, जस्तै फिबी, युनिया या प्रिस्किल्ला। पावलले यहाँ यो नेतृत्वको सङ्कटको सम्बोधन जारी राख्दछन् र उनले तिमोथीलाई पति वा पिताहरूको एउटा यस्तो स्वास्थ्य समूह नियुक्त गर्नको लागि भन्दछन् जसले मण्डलीको लागि एल्डर वा देखरेख गर्ने काम गर्नेछन्। यी मानिसहरू उत्कृष्ट चरित्र र निष्ठावान पुरुषहरू हुनुपर्दछ र यिनीहरूले डिकनहरूको समूह सँगसँगै काम गर्नेछन्। डिकन एउटा ग्रीक शब्द हो जसको अर्थ सेवक हो, अनि यिनीहरू ती पुरुष र स्त्रीहरू हुन् जसले मण्डलीका विभिन्न सेवाहरू गर्दछन् र अगुवाई गर्दछन् र यिनीहरूमा पनि एल्डरहरूकै जस्तो योग्यताहरू हुनुपर्दछ। अनि समग्रमा यी व्यक्तिहरू तिनीहरूको पारिवारिक स्वास्थ्यको निम्ति चिनिनुपर्छ, किनकि तिनीहरूको यो क्षमताले मण्डली जो परमेश्वरको परिवार हो त्यसको नेतृत्व गर्ने क्षमताको प्रदर्शन गर्दछ। अनि तिनीहरूका जीवनशैली येशूका शिक्षासँग मेल खानु पर्दछ। अनि यो कुरा समापनको कविता बताइएको छ, जहाँ उहाँको देहधारण, उहाँको मृत्यु, उहाँको पुनरुत्थान र राजाको रूपमा उहाँलाई उचालिने र उहाँको यो नयाँ परिवार सारा संसारमा फैलिजाने कुरा गरिएको छ। अब पावलले तिमोथीलाई दिएको यो दोस्रो भागको निर्देशन पनि मुख्यतया ती खराब अगुवाहरूले ल्याएको समस्याहरूमै केन्द्रित छ। त्यसैले पहिला उनी तिनीहरूका ती गलत ईश्वर शास्त्रीय शिक्षालाई सच्याउँदछन्, किनभने तिनीहरूले मानिसहरूलाई केही प्रकारका खानेकुराहरू, विशेष गरी मासु खान र बिहेबारी बन्द गर्नुपर्छ भनी भन्दै आएका थिए, जुन कुरा पावलको लागि हास्यास्पद थियो। त्यसैले उनी उत्पत्ति 1 फर्कन्छन् र तिमोथीलाई सम्झाउँछन् कि खानपान र विवाहवारी सबै नै परमेश्वरका अति असल सृष्टिहरू हुन्। सृष्टिकर्तालाई चिनेकाहरूले यी सबै कुरा कृतज्ञता साथ स्वीकार गर्नुपर्दछ र उहाँप्रति धन्यवादी हुनुपर्दछ। त्यसपछि पावल विधवाहरूको हेरचाहको बारेमा मण्डलीको समस्याहरूलाई सम्बोधन गर्दछन्। यहाँ यो धेरै महत्त्वपूर्ण सेवाको फाइदा धनी जवान विधवाहरूले लिइरहेका थिए। सम्भवतः अध्याय 2 भएका ती समस्याहरू ल्याउने स्त्रीहरू यिनै थिए। तिनीहरूले मण्डलीबाट दिने सुविधा लिनको निम्ति नाम टिपाउँथे, तर आफ्नो दिन सुतेर र कुरा काटेर बिताउँथे र सहरमा मण्डलीको प्रतिष्ठालाई हानि पुर्याउने गर्दथे। पावलका लागि यी कुनै कुरा स्वीकार्य छैन। उनी भन्छन् कि केवल वृद्ध विधवाहरू जसको अरू कुनै पारिवारिक सहयोग छैन, तिनीहरू नै यो सहयोगको निम्ति योग्य छन् र तिनीहरूको निम्ति मण्डलीले येशूको प्रेम र उदारता देखाउनु पर्छ। त्यसपछि पावलले मण्डलीमा रहेका केही वृद्ध पुरुषहरूका समस्याहरूको सम्बोधन गर्दछन्। तिमोथीले तिनीहरूको उमेरको सम्मान गर्नुपर्ने हुन्छ, तर तिनीहरूको दुर्व्यवहार चाहिँ होइन, जुन दाखमतसँग सम्बन्धित थियो। तिनीहरूले एफिससमा मण्डलीको प्रतिष्ठालाई हानि पुर्याइरहेका थिए। त्यसैले तिमोथीले प्रेमका साथ तिनीहरूलाई खण्डन गर्न र यदि तिनीहरू नेतृत्वमा छन् भने पनि पद त्याग गर्नको लागि भन्दछन्। त्यसपछि पावल अब यो रोचक प्रसङ्ग जोड्दछन्, जसको अर्थ तिमोथी आफैले कहिले त्यसको सेवन गर्नु हुँदैन भन्ने होइन। तिनको पेटको समस्या भएकोले सम्भवतः तिनले हरेक रात खानाको साथ 1 गिलास दाखमत पिउनु पर्ने थियो। यसपछि पावलले ख्रिस्टियन दासहरू बीचको समस्याहरूलाई सम्बोधन गर्दछन्, किनकि तिनीहरू मध्ये कोही आफ्ना ख्रिस्टियन मालिकहरूको अनादर गर्दै थिए। तर सुसमाचारले त येशूका अनुयायीहरूका बीच समानता सिर्जना गर्दछ। हो, तर पावल सोध्छन् कि समानता रणनीतिक तवरले लागू गरिनु आवश्यक हुन्छ, जहाँ मण्डलीको मिसन र गवाहीमा कुनै सम्झौता गरिनु हुँदैन। यदि ख्रिस्टियन दास विद्रोहसँग सम्बद्ध हुन्छन् भने तिनीहरूले सम्झौता गरेका देखिन्छन्। रोमी घरानाका ख्रिस्टियन रूपान्तरण रणनीतिक तवरमा लागू गरिनुपर्छ, ताकि परमेश्वरको परिवारको यो नयाँ दर्शनबाट तिनीहरूका छिमेकीहरू प्रतिकार गर्ने होइन, बरु प्रभावित हुनुपर्दछ।
अब अन्तमा पावलले तिमोथीलाई फेरि एकचोटि ती भ्रष्ट अगुवाहरूको खण्डन गर्नु भन्दै यो पत्र समापन गर्दछन्। पावलले यहाँ अनुयायीहरूलाई जम्मा गरेर धेरै धन कमाउने मनसाय बोकेका ती अगुवाहरूको पर्दाफास गर्दछन्, जहाँ तिनीहरूले आफ्नो शिक्षणको चर्को रकम उठाएका थिए। यी शिक्षकहरूले येशू र उहाँको सन्तुष्ट र सादा जीवनको सन्देशलाई इन्कार गरेका छन्। त्यसैले पावल एफिससका धनी ख्रिस्टियनहरूलाई राम्रो काम र उदारतामा धनी बन्नको लागि निर्देशन दिन्छन् अनि यस्ता मानिसहरू बन्न भन्दछन् जसले आफ्ना सबै स्रोतहरू राजा येशू कहाँ ल्याउँदछन्। अनि येशू नै यो अन्तिम कविताको प्रेरणा हुनुहुन्छ कि उहाँ कसरी अन्य राजाहरू भन्दा उच्च र साँचो राजा हुनुहुन्छ भनी बताइएको छ। पहिलो तिमोथी साँच्चै एक महत्त्वपूर्ण पत्र हो। यसले हामीलाई मण्डलीको प्रकृति र मिसनको एक सर्वाङ्गीण दर्शन राख्न मद्दत गर्दछ। येशूका समुदायले के विश्वास गर्छन् भन्ने कुरा, तिनीहरूले समुदायमा कसरी बस्छन् र सहरमा कसरी व्यवहार गर्छन् भन्ने कुराले आकार दिन्छ। साथै तिनीहरूको ईश्वरशास्त्रीय मान्यता, विश्वासहरू लगातार रूपमा समालोचना गरी धर्मशास्त्र र येशूका बारेमा बताइएको सुसमाचारले निर्दिष्ट गरेको हुनुपर्दछ। अनि मण्डलीलाई कसरी सार्वजनिक रूपमा हेर्दछन् भन्ने कुरा पावलको लागि धेरै महत्त्व राख्दछ। ख्रिस्टियनहरू पुनरुत्थान हुनुभएको येशू प्रतिको विश्वासको कारण तिनीहरू इमानदार, असल काम गर्नेहरू, साथै गरिब र कमजोरहरूको सेवा गर्ने मानिसहरू भनी चिनिनुपर्छ। अनि यही नै पहिलो तिमोथीको पत्रको विषय हो।